आज 2077 साल माघ 6 गते मंगलबार, ईस्वी सम्बत 19 जनवरी सन् 2021। काठमाडौँमा रेडियो एनआरएन 99.1, देशभर विभिन्न एफएम र संसारभर रेडियो nrn.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा सरोज कोइराला र सपना सिंहको नमस्कार। तानातानमा नेकपाका कार्यकर्ता 1 लाख म्यादी प्रहरीको भर्ना खोलिँदै नेपालमा पनि भेटियो नयाँ प्रकारको कोरोनाका कारण थप नेपाली गरिबीको रेखा मुनि एकै वकिलबाट 3 घण्टा लामो बहसले सुनवाई लम्बिने संकेत लगायतका खबर आजका पत्र पत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन्। गोरखापत्र दैनिकमा छापिएको बाल विवाह रोक्न धामी झाँक्रीको सहारा शीर्षकको खबरलाई हामीले आजको खास खबर बनाएका छौं। हुम्लाको सिमकोट गाउँपालिकाले बाल विवाह न्यूनीकरणका लागि पुजारी र धामी झाँक्रीलाई चेतनामूलक प्रशिक्षण दिएको छ। अहिलेको अवस्थामा पनि बाल विवाह नरोकिएको अवस्था रहेकाले धामी झाँक्री मार्फत त्यस विरुद्ध जनचेतना जोगाउन सकिने भन्दै उनीहरूलाई अभिमुखीकरण दिइएको हो। बाल विवाह गर्दाका बेफाइदा र नगर्दाका फाइदाका बारेमा जानकारी पाएपछि कार्यक्रममा उपस्थित सबै धामी झाँक्रीले त्यस विरुद्ध परिचालन हुने प्रतिबद्धता जनाएको सिमकोट गाउँपालिका 5 का मष्टो देवताका धामी पीडके रोकायाले बताउनु भएको छ। बाल विवाह गर्न नहुने कुरा भएको बताउँदै उहाँले अब त्यस विरुद्ध लाग्ने बताउनुभयो। कार्यक्रममा सहभागी धामी झाँक्रीले बाल विवाह आफूहरूले नगराउने पनि बताएका छन्। गाउँपालिकाका उपाध्यक्ष ओली राउतले सानै उमेरमा विवाह गर्ने र गराउनेका लागि कानून निर्माण भएको र बाल विवाह विरुद्ध गाउँपालिकाले थालेको अभियानमा धामी झाँक्रीबाट सहयोग प्राप्त हुने अपेक्षा गर्नु भएको छ। जिल्लाका गाउँ बस्तीमा पछिल्लो समयमा बाल विवाह गर्नेको दर उत्तिकै रहेकाले त्यसको न्यूनीकरण गर्न धामी झाँक्रीको भूमिका महत्वपूर्ण हुने गाउँपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत उजिर रोकायाले बताउनुभयो। नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा अब अघिल्लो पृष्ठका खबरहरू। तानातानमा कार्यकर्ता शीर्षकमा नागरिक दैनिकले खबर लेखेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा विभाजित भएपछि ओली समूह र नेपाल दाहाल समूह एकअर्काका नेता कार्यकर्ता तान्ने रणनीतिमा लागेका छन्। पार्टी विभाजनपछि हलमलमा परेका नेता कार्यकर्तालाई केपी शर्मा ओली र माधव कुमार नेपाल पुष्पकमल दाहाल समूहले आफ्नो पक्षमा ल्याउन केन्द्रदेखि नै बल प्रयोग गरिरहेका छन्। ओली पक्षले नेता कार्यकर्तालाई आफूतिर तान्न केन्द्रीय सदस्य बनाउने सम्मको प्रलोभन दिएको छ। नेपाल दाहाल समूहले पनि उचित जिम्मेवारी दिने र भरसक नेता कार्यकर्तालाई ओलीतिर जान नदिने रणनीति लिएको छ। तानातानको होड चलिरहेकै बेला ओली समूहले प्रदेश 1 मा मुख्यमन्त्री शेरधन राई विरुद्धको अविश्वास प्रस्तावमा हस्ताक्षर गरेका 5 सांसदलाई आफ्नो पक्षमा ल्याएको छ। जसमाया गजमेर, गोपाल चन्द्र बुढाथोकी, श्री प्रसाद मैनाली, कला घले र बसन्ती देवी यादवलाई ओली समूहले आफूतिर ल्याएको छ। ओली समूहमा फर्किएका उनीहरूले आफ्नो पार्टी नेकपाको सरकार विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गर्नु उपयुक्त नभएको भन्दै हस्ताक्षर फिर्ता लिएको जनाएका छन्। यसैबीच सोमबार सोलुखुम्बु पुगेर गृहमन्त्री रामबहादुर थापाले पूर्व माओवादी समूहका नेताहरू महेश किराँती, शिशिर राई र श्याम क्षेत्रीलाई ओली समूहमा प्रवेश गराएका छन्। ओली समूहको ध्यान अहिले युवा कार्यकर्तालाई आफ्नो पकडमा ल्याएर नेतृत्व दिनेतिर छ। रामेछापका पुराना तथा लोकप्रिय नेताहरू नेपाल दाहाल समूहमा लागेपछि ओली समूहले युवा पुस्ताका 2 नेता आनन्द श्रेष्ठ र पुरुषोत्तम कडरियालाई जिम्मेवारी दिएको छ। कडरिया तत्कालीन एमालेमा नेपाल समूहमा थिए। दाहाल नेपाल समूहले विगतमा जिम्मेवारी नपाएका नेता कार्यकर्तालाई जिम्मेवारी दिएर ओली खेमामा जानबाट रोक्ने रणनीति लिएको छ। ओली समूहले लुम्बिनी प्रदेशबाट भगवती भण्डारी, बृहस्पति अधिकारी, तिलोत्तमा नगरपालिका उपप्रमुख जगेश्वरी देवी चौधरी लगायतलाई केन्द्रीय सदस्य बनाएको थियो, तर उनीहरू अहिले नेपाल दाहाल समूहमा लागेका छन्। प्रतिनिधि सभा विघटनपछि घोषित मध्यावधि निर्वाचनका लागि नेपाल प्रहरीले म्यादी प्रहरीमा भर्ना खोल्ने तयारी गरेको छ। सरकारले आगामी 17 र 27 वैशाखका लागि निर्वाचनको मिति तय गरिसकेको अवस्थामा प्रहरीले करिब 1 लाखको संख्यामा नबढ्ने गरी म्यादी प्रहरीका लागि भर्ना खोल्ने तयारी गरेको हो। त्यसका लागि प्रहरीले बजेटको माग सहितको सुरक्षा योजनाको प्रारम्भिक खाका बनाइसकेको छ। प्रहरी प्रधान कार्यालयका अनुसार मतदान केन्द्र र मतदान स्थलको सुरक्षाका लागि आवश्यक पर्ने म्यादी प्रहरीको आवश्यक संख्या र त्यसका लागि आवश्यक पर्ने बजेटको व्यवस्थापन सहित सुरक्षा योजना लगायतका प्राविधिक विषयमा खाका बनाइएको छ। सो विषयमा प्रहरी प्रधान कार्यालयले अर्थ मन्त्रालय र निर्वाचन आयोगसँग समेत आवश्यक समन्वयको काम गरिसकेको छ। खाका अनुसार आगामी निर्वाचनका लागि 1 लाखको संख्यामा नबढ्ने गरी म्यादी प्रहरीमा भर्ना आह्वान गर्ने तयारी भएको हो। यसअघि 2074 सालमा सम्पन्न प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनमा नेपाल प्रहरीले
68 जना म्यादी प्रहरी भर्ना गरेको थियो। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता वसन्त कुँवरले करिब 1 लाखको संख्यामा म्यादी प्रहरीको भर्ना आह्वानको तयारी भइरहेको जानकारी दिएका छन्। उनका अनुसार फागुनको दोस्रो वा तेस्रो साता भर्ना आह्वान हुनेछ। निर्वाचन तयारीमा प्रहरी 1 लाख म्यादी प्रहरीको भर्ना खोलिँदै शीर्षकमा आजको राजधानी दैनिकको अघिल्लो पृष्ठमा खबर छापिएको छ। नेपालमा नयाँ कोरोना शीर्षकमा अन्नपूर्ण पोस्टले खबर लेखेको छ। कोरोना भाइरसको नयाँ प्रजाति भेरिएन्ट संक्रमण नेपालमा पनि देखिएको छ। आनुवंशिक गुण परिवर्तन गरेको नयाँ भाइरसबाट एक महिला सहित 3 जना संक्रमित भएका छन्। उनीहरू केही समय अघि नयाँ भाइरसको उद्गमस्थल बेलायतबाट स्वदेश फर्किएका थिए। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले संक्रमित मध्ये 28 वर्षीय महिला र 32 वर्षीय पुरुषमा आरटीपीसीआर नेगेटिभ भइसकेको जानकारी दिए। 67 वर्षीय पुरुष पोजिटिभ नै रहे पनि लक्षण नदेखिएको प्रवक्ता डाक्टर गौतमको भनाइ छ। बेलायतबाट फर्किएका नेपालीलाई निगरानीमा राखी 6वटा नमुनाको परीक्षण गरिएको थियो। सर्ने क्षमता 70% बढी भन्दै यससँगै खबर छापिएको छ। बेलायतमा पछिल्लो समय कोरोना भाइरस संक्रमण तीव्र भएको छ। डिसेम्बरमा कुल संक्रमितको 2/3 नयाँ भाइरस पाइएको सरकारी तथ्याङ्कले देखाएको छ। बेलायतमा सेप्टेम्बरमा पहिलो पटक एक बिरामीमा नयाँ भाइरस संक्रमण पाइएको थियो, जसको पुष्टि भने अक्टोबरमा मात्रै भयो। लकडाउनको अवस्थामा अन्यत्र संक्रमण नियन्त्रण हुँदै गए पनि केन्ट क्षेत्रमा अस्वाभाविक रूपमा बढेपछि वैज्ञानिकले अध्ययन थालेका थिए। सोही अध्ययनले नयाँ स्वरूपको भाइरस पुष्टि गरेको हो। यसबारे नयाँ तथ्य उजागर हुने क्रम जारी छ। आवश्यक अध्ययन र परीक्षण भइरहेका कारण यो भाइरसको संक्रमण असर लगायत विभिन्न सवालमा धेरै प्रश्न अनुत्तरित छन्। मुलुकको राजधानी काठमाडौँ नजिकैको बनेपामा सन् 1816 को 13 सेप्टेम्बरमा दादुरा विरुद्धको खोप पाउने पहिलो र भाग्यमानी शहर बनेको थियो। त्यतिबेला ब्रिटिश इन्डिया कम्पनीको सहयोगमा भारतको पटनाबाट आएको खोप टोलीले बनेपाका बालबालिकालाई खोप दिएको थियो। ऐतिहासिक कालखण्डको हिसाबले त्यो खोप सुगौली सन्धि लगत्तै दिइएको थियो। सो सन्धिबाट नेपालले सुदूरपश्चिमका कैलाली, कञ्चनपुर सहित 60,000 वर्ग किलोमिटर भूभाग गुमाएको थियो। आगामी दिनमा राजनीतिक नेतृत्वले खोप खरिद गर्दा प्रमाणमा आधारित भएर सुझबुझपूर्ण तवरले निर्णय लिन आवश्यक देखिन्छ। त्यसो हुन नसके जनस्वास्थ्य मात्र होइन, नेपालको कूटनीतिक असफलता पनि देखिने स्पष्ट भएको छ। त्यतिबेला नै विफर महामारी फैलिएको थियो। मानिस अकालमै मृत्युको मुखमा पुगिरहेका थिए। राजधानी काठमाडौँमा शीतलामाई रिसाएका कारण विफर फैलिएको भन्ने व्यापक जनविश्वास थियो। यतिबेला कोरोना खोपसँग जोडिएको कूटनीतिक उल्झन पनि बढेको छ। त्यसैले सरकारले खोप खरिद गर्दा सुझबुझ पुर्याउनु पर्ने बेला देखिएको छ। कोरोना खोपसँग जोडिएको कूटनीतिक उल्झन शीर्षकमा आजको नागरिक दैनिकको अघिल्लो पृष्ठमा खबर छापिएको छ। यता कान्तिपुर दैनिकले युके भेरिएन्ट पत्ता लगाउन कति सहज शीर्षकमा खबर छापेको छ। नेपालमा 3 जनामा कोरोना भाइरसको युके भेरिएन्ट भेटिएको औपचारिक पुष्टि भए पनि जनस्तरमा यसको परीक्षणका लागि यथोचित तयारी गरिएको छैन। पुस पहिलो साता बेलायतबाट फर्किएका 3 जनामा कोरोनाको युके भेरिएन्ट संक्रमण रहे नरहेको पुष्टि स्वाबको नमुना हङकङ पठाएर गरिएको थियो। सामान्य रूपमा यो नयाँ भेरिएन्ट पत्ता लगाउन शंका लागेका व्यक्तिको पीसीआर गर्दा भाइरसका अन्य जिनका साथै मुख्य रूपमा एस जिनलाई लक्ष्य गरेर परीक्षण गर्नुपर्छ। अन्य जिन पोजिटिभ तर एस जिन नेगेटिभ देखियो भने भेरिएन्ट भएको आशंका गरिन्छ। यसको पुष्टि गर्न भने निमोन सिक्वेन्सिङ आवश्यक पर्छ। बेलायतबाट फर्किएका 6 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएपछि उनीहरूको स्वाबको नमुनामा एस जिनलाई लक्ष्य गरी राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा पीसीआर परीक्षण गरिएको थियो। यता कोभिड-19 को महामारीले थप 12 लाख नेपाली गरिबीको रेखामुनि झरेका छन्। गत वर्षसम्म गरिबीको रेखामुनि 56 लाख नेपाली रहेकोमा अब यो संख्या 68 लाख पुगेको छ। पोसिलो खाना, स्वच्छ खानेपानी, आवास, शिक्षा, स्वास्थ्य र सरसफाई जस्ता आधारभूत आवश्यकताहरू पनि पूरा गर्न नसक्ने जनताको अवस्थालाई निरपेक्ष गरिबी भनिन्छ। विश्वव्यापी मान्यता अनुसार दैनिक 1.90 अमेरिकी डलर अर्थात 222 रुपैयाँ अर्थात महिनामा 6,600 रुपैयाँ भन्दा पनि कम आय स्तर हुने जनता यो समूहमा पर्छन्। कोभिड प्रभाव सम्बन्धी राष्ट्रिय योजना आयोगले गरेको अध्ययनले लकडाउनका कारण आर्थिक गतिविधि ठप्प हुँदा कुल जनसंख्या 3 करोडको थप 4% जनता गरिबीको रेखामुनि पुगेको निष्कर्ष निकालेको हो। यो वर्ष 6 लाख जनसंख्यालाई गरिबीको रेखामुनि ल्याउने लक्ष्य रहेकोमा उल्टै 12 लाख मानिस गरिबीको रेखा मुनि पुगेका छन्। यसअघि जनसंख्याको 18.7% निरपेक्ष गरिबीको रेखामुनि थिए। तात्कालीन
जनसङ्ख्या अनुसार 56 लाख गरिबीको रेखामुनि रहेका थिए। कोभिडले थप 12 लाख नेपाली गरिबीको रेखामुनि शीर्षकमा आजको नयाँ पत्रिका दैनिकको अघिल्लो पृष्ठमा खबर छापिएको छ। प्रतिनिधि सभा विघटन विरुद्ध दायर भएका रिट निवेदनमाथिको सुनवाईमा समयसीमा नतोकिँदा एकै वकिलले लामो समय लिन थालेका छन्। सोमबार प्रतिनिधि सभा विरुद्धको रिटमा अधिवक्ता दिनमणि पोखरेलले 3 घण्टा बहस गरे। पोखरेलले बिहान 11:30 बजेदेखि दिउँसो 3 बजेसम्म अनवरत बहस गरेपछि इजलासले समयमा ध्यान दिन सुझाएको थियो। उनले लामो समय लिएपछि इजलासबाट न्यायाधीश अनिल कुमार सिन्हाले अब कति समय लिनुहुन्छ भनी सोधेका थिए। प्रतिनिधि सभा विघटन विरुद्धको रिटमा बहस गर्न मात्रै 363 वटा वकालतनामा परेका छन्। एउटै व्यक्तिले घण्टौं बहस गर्ने हो भने मुद्दाको बहस सकिने 3 महिना भन्दा बढी समय लाग्ने देखिन्छ। अधिवक्ताले लामो समय लिएकै कारण कतै कर्नाटकको चुनाव जस्तो हुने त होइन भनी न्यायाधीश सिन्हाले अधिवक्ताहरूलाई प्रश्न गरे। सुनवाई गर्दै चुनाव सम्पन्न हुने बेलासम्म बहस नसकिने अवस्था आउन सक्ने भन्दै उनले समय व्यवस्थापन गर्न सुझाए। एकै वकिलबाट 3 घण्टा लामो बहसले सुनवाई लम्बिने संकेत शीर्षकमा राजधानी दैनिकमा यो खबर छापिएको हो। यता प्रतिनिधि सभा विघटन विरुद्धका रिटमाथि संवैधानिक इजलासमा बहस जारी रहेको छ। रिट निवेदकका तर्फबाट बहस गर्ने अधिवक्ताहरूले राजनीतिक कारणले प्रतिनिधि सभा विघटन गर्नु परेको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले दिएको लिखित जवाफमाथि प्रश्न उठाएका छन्। सोमबार अधिवक्ताद्वय दिनमणि पोखरेल र सरोज कृष्ण घिमिरेले मात्रै बहस गरेका छन्। प्रधानमन्त्रीको सवाल जवाफले उनी सो पदका लागि अयोग्य रहेको प्रमाणित गरेको उनीहरूको जिकिर छ। उहाँको जवाफले उहाँ अयोग्य प्रधानमन्त्री हो भन्ने देखाउँछ। पार्टीभित्र वा सरकारमा जता पनि स्वार्थ हुन्छन्, ती स्वार्थ समायोजन र व्यवस्थापन गर्ने हो कि संसद नै विघटन गर्ने हो, पोखरेलले इजलासमा भनेका छन्। पार्टीभित्रको समस्या हो भने पार्टी विघटन गर्ने नत्र छाडिदिने हो। उहाँ आफूले सरकार चलाउन नसक्ने अनि अरूको पनि बाटो छेक्ने, संसदबाट सरकार बन्न नदिने र विघटन नै गरिदिने गर्नुभयो। संविधानको यो भन्दा शोषण के हुन सक्छ श्रीमान? प्रधानमन्त्री ओलीले दलभित्रको विवाद मिलाउन नसकेपछि रिसको झोकमा संसद विघटन गरेको पोखरेलको तर्क थियो। स्वयं प्रधानमन्त्री, उनका मन्त्री र वरपरका मान्छेले सर्वोच्च अदालतले चुनाव छेक्दैन भन्दै सार्वजनिक रूपमै भाषण गरेर हिँडिरहेका छन्। सर्वोच्च अदालतलाई दबाब दिने र धम्क्याउने काम खुलेआम प्रधानमन्त्रीबाट भइरहेको छ। यही कारणले गर्दा सचेत नागरिकका आँखाले अत्यन्त चनाखो भएर सर्वोच्च अदालतलाई हेरिरहेका छन्। प्रतिनिधि सभा विघटन गर्ने असंवैधानिक निर्णय सम्बन्धी मुद्दामा सर्वोच्च अदालतले दिने फैसलाको देशले व्यग्रताका साथ प्रतीक्षा गरिरहेको छ। प्रधानमन्त्रीको लिखित जवाफमाथि अधिवक्ताको टिप्पणी शीर्षकमा आजको नयाँ पत्रिका दैनिकमा खबर छापिएको छ। भुइँमा ठोकिए कुर्सी शीर्षकमा खबर छापिएको छ। अन्नपूर्ण पोस्टमा यो खबर छापिएको हो। प्रदेश 1 को प्रदेशसभा बैठक बुधबार सुरु हुँदैछ। यसपटक बैठक स्थलको तयारी विगत भन्दा भिन्न रूपमा गरिएको छ। सांसद बस्ने कुर्सी फेर्नेदेखि कुर्सीका खुट्टालाई एकअर्कामा जोडेर फलामको पाताको वेल्डिङ नै गरिएको छ। कुर्सी उचाल्न र हल्लाउन नसक्ने बनाइएको छ। यसअघिका कुर्सी सार्न र उठाउन मिल्ने थिए। अबको बैठकमा मुख्यमन्त्री शेरधन राई विरुद्ध नेकपाको पुष्पकमल दाहाल, माधव कुमार नेपाल समूहले दर्ता गरेको अविश्वास प्रस्तावका विषयमा छलफल गरिनेछ। छलफलका क्रममा विवाद र अवरोध हुन सक्ने अनुमान गर्दै यसपटक प्रदेश सभा सचिवालयले विशेष तयारी गरेको हो। देशभर लोडसेडिङ अन्त्य भएको घोषणा गरिएको 3 वर्षपछि फेरि कर्णाली प्रदेशबाट विद्युत कटौती गर्न थालिएको छ। नेपाल विद्युत प्राधिकरण जुम्ला वितरण केन्द्रले तालिका प्रकाशन गरी कर्णाली प्रदेशको दोस्रो ठूलो शहर जुम्लाको सदरमुकाम खलङ्गामा लोडसेडिङ सुरु भएको घोषणा गरेको छ। 1.5 दशकदेखि देशभर हुँदै आएको लोडसेडिङ हटाउन विद्युत प्राधिकरणले 2073 मा सुरु गरेको थियो। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले 2073 कार्तिकमा कर्णाली प्रदेश सरकारले राष्ट्रिय प्रसारण लाइन नपुगेको जुम्लामा सौर्य ऊर्जाबाट विद्युत आपूर्ति गर्ने घोषणा गरेको थियो। 10 माघ 2076 मा जुम्ला पुगेका आन्तरिक मामिला तथा कानून मन्त्री नरेश भण्डारीले अँध्यारोमा बस्नु परेपछि 1 मेगावाटको सौर्य बत्ती स्थापना गर्ने बताएका थिए। उनले 6 महिनाभित्रै बिजुली बाल्ने आश्वासन समेत दिएका थिए। जुम्लामा फेरि लोडसेडिङ शीर्षकमा आजको नयाँ पत्रिका दैनिकमा खबर छापिएको छ। नेपाली कांग्रेसले मंगलबारका लागि बोलाइएको केन्द्रीय कार्य समितिको बैठक स्थगित गरेको छ।
माघ 8 गतेका लागि निर्धारित सरकार विरुद्धको आन्दोलनको तयारीमा जुट्नुपर्ने भएका कारण कांग्रेसले मंगलबारका लागि बोलाइएको बैठक स्थगित गरेको हो। कांग्रेसले मंगलबार दिउँसो 1 बजेका लागि बोलाएको केन्द्रीय कार्य समिति बैठक स्थगित गरिएको मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभयो। सरकार विरुद्ध माघ 8 गते हुन गइरहेको देशभरका वडाहरूमा हुन गइरहेको विरोध प्रदर्शनको तयारीका लागि केन्द्रीय कार्य समिति बैठक स्थगित गरिएको उहाँले बताउनुभयो। माघ 8 गते पार्टीले देशभरका वडाहरूमा संसद विघटनको विरोधमा आन्दोलन गर्दैछ। निर्णायक दल अब भित्री पृष्ठका खबर। निर्णायक दल कांग्रेस तटस्थ बस्ने भएपछि प्रदेश 1 का मुख्यमन्त्री शेरधन राई विरुद्ध दर्ता गरिएको अविश्वास प्रस्ताव असफल हुने देखिएको छ। नेकपा दाहाल नेपाल समूहका 37 सांसदले गत पुष 12 गते अविश्वास प्रस्ताव दर्ता गराएकामा 5 जनाले हस्ताक्षर फिर्ताको घोषणा गरिसकेका छन्। नेकपाकै पुष्पकमल दाहाल र माधव कुमार नेपाल समूहले प्रदेश 1 र बागमती प्रदेशका मुख्यमन्त्री विरुद्ध दर्ता गराएको अविश्वास प्रस्तावका विषयमा कांग्रेसले अझै केही दिन धारणा नबनाउने भएको छ। सहमहामन्त्री प्रकाश शरण महतले संसदको प्रक्रिया पूरा गर्न समय लाग्ने भएकाले पार्टीले होसिएर निर्णय नगर्ने बताए। यता नेकपाका दुवै समूह बागमती प्रदेश सरकार टिकाउन वा हटाउन निर्णायक बनेको प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको आधिकारिक निर्णय कुरिरहेका छन्। मुख्यमन्त्री डोरमाडी पौडेल विरुद्ध नेकपाकै दाहाल नेपाल समूहका सांसदले प्रदेश सभामा अविश्वास प्रस्ताव दर्ता गरेपछि कांग्रेस निर्णायक अवस्थामा छ। यता नेकपाको दाहाल नेपाल समूहले प्रधानमन्त्री केपी शर्मा ओलीलाई सोधेको स्पष्टीकरण पत्र प्रधानमन्त्री निवासको 3 नम्बर गेटमा लगेर बुझाएको छ। उक्त समूहले ओलीलाई पार्टीको साधारण सदस्यबाट समेत निष्कासन किन नगर्ने भन्ने प्रश्न सोध्दै 3 दिनभित्र स्पष्टीकरण दिन भनेको हो। स्थायी समिति सदस्य सुरेन्द्र पाण्डे, मुकुन्द नेउपाने र केन्द्रीय कार्यालयका सचिव श्रीराम ढकाल प्रशान्त पत्र बुझाउन बालुवाटार पुगेका थिए। यता कांग्रेस सभापति शेरबहादुर देउवाले प्रतिनिधि सभा पुनर्स्थापनाको पक्षमा सशक्त आवाज उठाउँदै आएका वरिष्ठ नेता रामचन्द्र पौडेललाई सोमबार उनकै निवास बोहराटारमा भेटेर अदालतलाई जोडेर निर्वाचनको विरोधमा नउभिन आग्रह गरेका छन्। पौडेलसँग करिब 1 घण्टा कुराकानी गरेपछि देउवाले केन्द्रीय कार्य समितिको बैठक समेत 13 गतेलाई सारेका छन्। यसअघि पुष 27 गते बस्ने बैठक माघ 6 गते बोलाइएको थियो। सरकारले किसानसँग सम्झौता गर्दै 21 दिनभित्र उखु किसानका सबै भुक्तानी दिइसक्ने बताएको थियो, तर पूर्ण रूपमा भुक्तानी किसानले पाउन सकेका छैनन्। उखु किसान संघर्ष समितिका सचिव हरिश्याम रायले तोकिएको समयभित्र किसानले भुक्तानी पूर्ण रूपमा नपाएको बताएका छन्। पाउनुपर्ने 65 करोड मध्ये 43 करोड मात्रै भुक्तानी पाएका छन्। किसानले 22 करोड अझै भुक्तानी पाउन बाँकी छ। यति बेला 79वटा निर्माण कम्पनी र सप्लायर्स कालो सूचीमा छन्। निर्माणको ठेक्का लिएर समयमै काम नसक्ने, ठेक्का हत्याउन, बैंक ग्यारेन्टीको नक्कली कागजात बनाउने, समयमै सामग्री खरिद गर्न नसक्ने लगायत गलत काम गर्ने निर्माण कम्पनी र सप्लायर्स कालो सूचीमा रहेको सार्वजनिक खरिद अनुगमन कार्यालयले जानकारी दिएको छ। साउन्यता मात्र 24 वटालाई कालो सूचीमा राखिएको कार्यालयका कानून शाखा निर्देशक राजेश कुमार थापाले बताए। नेपाल पर्यटन बोर्ड तथा पर्यटन सम्बद्ध संघ संस्थाले भिजिटर प्रोटोकल सम्बन्धमा छलफल थालेका छन्। विद्यमान मापदण्डले नेपालको पर्यटन क्षेत्रको छवि अझ खस्किएको र अन्तर्राष्ट्रिय सञ्चार माध्यम तथा टुर ट्राभल एजेन्सीले समेत नेपाल आगामी पर्यटकीय सिजनका लागि बन्द भएको समाचार सम्प्रेषण गरिएको भन्दै केही शर्तहरू पुनरावलोकन गर्न जरुरी भएको बोर्डले जनाएको छ। बोर्डले हवाई मार्ग तथा स्थल मार्गबाट नेपाल भित्रिने सम्पूर्ण नाकाबाट भिजा अन अराइभल सेवा सुचारू गर्ने बारे छलफल थालेको हो। रक्सौल डिपो बन्द भएपछि नेपाल आयल निगमलाई मासिक 1 करोड रुपैयाँ बचत हुने भएको छ। रक्सौल डिपोबाट मासिक 40,000 किलोलिटर डिजेल नेपाल आउने गरेकामा उक्त डिजेल पाइपलाइनबाट ल्याएपछि ढुवानी भाडा बापतको रकम बचत हुँदा निगम नाफामा गएको हो। अब शेयर बजार नयाँ उचाइमा पुगेसँगै केही सुस्त देखिए पनि नेप्सेले वृद्धि भने कायम राखेको छ। सोमबार नेप्से परिसूचक 0.75% अर्थात् 17 अङ्कले बढेर 2332 बिन्दुमा पुगेको छ। बजारको वृद्धि दर सुस्त देखिए पनि लगानी रकम भने उच्च नै छ। यस दिन पनि 6 अर्ब 31 करोड रुपैयाँको शेयर किनबेच भएको छ। गत साता एक वाणिज्य बैंकमा महिना दिनको बच्चाको नाममा डिम्याट खाता खोल्न आएका एक अभिभावक भेटिए। प्राथमिक बजारमा शेयर आवेदन दिनका लागि उनले नाबालक छोराका नाममा खाता खोल्दै थिए। मापदण्ड पुगेका सबै आवेदकलाई न्यूनतम 10 किता शेयर वितरण गर्नुपर्ने व्यवस्था छ। त्यसैले बच्चाका नाममा डिम्याट खाता खोल्न आएका ती अभिभावकको भनाइ छ। यो त उदाहरण मात्र हो। बच्चा जन्मेको केही दिनमै धेरै अभिभावक डिम्याट खाता खोल्न आउने जानकारहरू बताउँछन्।
अब विदेशका खबर। रुसले विपक्षी नेता अलेक्सी नाभाल्नी तत्काल रिहा गर्नुपर्ने जर्मनीका विदेश मन्त्री हैको आजाजले सोमबार आग्रह गर्नुभएको छ। जर्मनीमा उपचारपछि स्वदेश फर्किनुभएका नाभाल्नीलाई राजधानी मस्कोको विमानस्थलमा पक्राउ गरिएको विषयमा पश्चिमा देशहरूले रुसको आलोचना गरेपछि विदेश मन्त्रीको सो आग्रह आएको हो। अब केही खेल र खेलाडीका खबर। अखिल नेपाल फुटबल संघ एन्फाका अध्यक्ष कर्मा छिरिङ शेर्पा, बागमती प्रदेश फुटबल संघको तदर्थ कमिटी गठन, आन्तरिक लेखा परीक्षणको रिपोर्ट सार्वजनिक नगरेको, बिना छलफल र एजेन्डा निर्णयलाई माइन्युटमा घुसाइएको विषयमा चर्काचर्की परेपछि सोमबार कार्य समिति बैठक नसकिँदै बाहिरिएका छन्। विधान संशोधनको एजेन्डामा बैठक प्रवेश गरे लगत्तै महत्वपूर्ण काममा जाने भनेर बैठक छाडेका अध्यक्ष शेर्पा बौद्धमा आयोजित एक फुटसल प्रतियोगितामा पुरस्कार वितरण गर्न पुगेका थिए। अब विचार विश्लेषणको पालो। संस्कारहीन राजनीति शीर्षकको नागरिक दैनिकको सम्पादकीय सबैभन्दा पहिले लिँदैछौँ। फेरि नेताहरूले राजनीतिमा प्रतिस्पर्धी दलबीच आलोचना भए पनि सहकार्यको स्थान यथावत हुन्छ। त्यसैले नेताहरूले एकअर्काको आलोचना गर्दा आगामी दिनमा सहकार्य हुन सक्ने र गर्नुपर्ने सम्भावनालाई भुल्नु हुँदैन। अहिले ओली र दाहाल नेपाल एक अर्काप्रति गरेको विषमले आगामी दिनमा उनीहरूलाई सहकार्य नै गर्न नसकिने गरी टाढा हुत्याउँदैछ। यो अवस्थामा फेरि कुनै परचक्रीले यिनलाई मिलाइदिनुपर्ने अवस्था आउन सक्छ। यता आजको कान्तिपुर दैनिकमा नेवाङ अब सुरुङ युगका साक्षी शीर्षकमा सरिता तिवारीको विचार छापिएको छ। इतिहासको एउटा कालले सुम्पेको भूमिका पूरा गरेपछि कालक्रममा कोही व्यक्तिले सिनेमाको पात्र झैं नायकबाट खलनायक नै बन्ने बाटो रोज्यो भने आउँदो इतिहासले उसलाई खलनायक नै भनेर चिन्छ। विगत इतिहासको नायकीलाई आजको खलनायकीले बढारेर कोशौं टाढा पुर्याइसकेपछि पनि नायक बनिरहन पाउने सुविधा सिनेमामा मात्रै हुन्छ, राजनीतिमा हुँदैन। विडम्बनाको कुरो के छ भने जनताको संविधान रच्ने इतिहासको मूल साक्षी नायक आज ओली राज्यले ताज तय गरेको अन्यल र अनिश्चयको सुरुङ युगको पनि मूल उत्प्रेरक अर्थात् खलनायक बन्न पुगेको छ। यो विरोधाभास लिएरै बाँच्नु र यही विरोधाभास लिएर मर्नु संविधान सभा अध्यक्षको नियति भने पक्कै हुने छैन। कम्युनिस्ट नेताले निर्वाचन गराएका छैनन् शीर्षकमा शंकर तिवारीको विचार आजको नयाँ पत्रिकाले छापेको छ। संसदीय प्रणालीको स्थापित नजिर अनुसार प्रधानमन्त्रीले संसद विघटन गर्ने र पदबाट राजीनामा गर्ने काम एकैपटक गर्छन्। तर विद्यादेवी भण्डारी नेतृत्वको राष्ट्रपति कार्यालयले जारी गरेको वक्तव्यमा ओलीले राजीनामा गरेको खुलाइएको छैन। संसद भङ्ग भए लगत्तै संसदबाट निर्वाचित भएको सरकार काम चलाउ हुने विश्वव्यापी मान्यता हो। नेपालको इतिहासमै निर्वाचन घोषणा गर्दाका बखत कुनै प्रधानमन्त्रीको विश्वसनीयता यति तल्लो स्तरमा पुगेको थिएन। ओलीले नेपालमा संसदीय निर्वाचन गराउने पहिलो कम्युनिस्ट प्रधानमन्त्री बन्ने रेकर्ड राख्लान् त? उनले गराउने निर्वाचन सबै राजनीतिक दलले स्वीकार गर्लान् त? अहिले सबैका लागि चासो र प्रतीक्षाको विषय भएको छ। आजको कान्तिपुरमा परम्परा तोडेर दिल्लीले दिएको सन्देश शीर्षकमा गेजा शर्मा वाग्लेको विचार छापिएको छ। औपचारिक भ्रमणमा आएका कुनै पनि देशका परराष्ट्र मन्त्रीसँग प्रधानमन्त्रीको शिष्टाचार भेट स्थापित कूटनीतिक अभ्यास र प्रचलन नै हो। विगतमा औपचारिक भ्रमणमा गएका नेपालका सबै परराष्ट्र मन्त्रीहरूसँग भारतका प्रधानमन्त्रीले शिष्टाचार भेट गरेका थिए, तर यसपटक आश्चर्यजनक रूपमा उक्त प्रचलन र परम्परा तोडिएको छ। उक्त घटनालाई काठमाडौँ र नयाँ दिल्लीका कूटनीतिज्ञहरूले मोदीसँग सम्बन्ध सुधारका लागि आतुर भए पनि विगतमा चीन परराष्ट्र ओलीसँग औपचारिक सम्बन्ध मात्र राखी सुरक्षित राजनीतिक दूरी कायम गर्ने नयाँ रणनीति मोदीले अनुसरण गरेको टिप्पणी गरेका छन्। हवस् त अहिलेको नेपाली खबर यति नै। नेपाली रेडियो नेटवर्कमा यसपछि पत्रकार ऋषि धमलाको साथमा नेपाली बहस सुन्न सक्नुहुनेछ। नेपाली रेडियो नेटवर्क सुन्दै गर्नुहोला।